सभाका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू अतिथिज्यूहरू संचालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू लेखा सुपरिवेक्षणका समितिका संयोजक तथा सदस्यज्यूहरू संस्थाको ऋण उपसमिति तथा अन्य विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू कर्मचारी साथीहरू यस गरिमय सभामा आमन्त्रित अन्य व्यक्तित्वज्यूहरू पत्रकार मित्रहरू तथा सभामा उपस्थित सम्पूर्ण शेयर सदस्यहरूलाई म यस संस्थाको व्यवस्थापकको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्दछु। कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि म सहकारीका साथ सिद्धान्त वाचन गर्न गइरहेको छु। यहाँहरूले आफ्नो ठाउँमा उठी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षा तालिम तथा सूचना सहकारीहरू बीच सहयोग समुदाय प्रति चासो। Yeah.